अहिले उपत्यकाका रक्त सञ्चार केन्द्रहरूमा रगतको कमी भएको छ। काठमाडौँ उपत्यकामा दैनिक 300 देखि 400 युनिट रगत आवश्यक पर्छ, तर अहिले माग अनुसार रगत उपलब्ध हुन सकेको छैन। रक्त सञ्चार सेवा रक्तदान गर्ने र गराउने सङ्घ संस्थामा आधारित हुने भएकाले अहिले रक्तदानका कार्यक्रमहरू भएका छैनन्, जसले गर्दा रगतको आवश्यक पर्ने बिरामीहरूले समयमै रगत पाउन सकेका छैनन्। मङ्सिर 4 गते भएको आम निर्वाचन त्यसपछिको मतपरिणामको चटारोले अहिले रक्तदानका कार्यक्रमहरू ठप्प जस्तै छन्। साथै जारी विश्वकप फुटबलको आकर्षणले गर्दा पनि अहिले रगतदान शिविर सञ्चालन भएका छैनन्। यो सँगै गएको असारदेखि सुरु भएको डेङ्गुको लहर र चाडबाडको व्यस्तताले रक्तदान शिविरहरू सञ्चालन नभएकाले रगतको कमी भएको केन्द्रीय रक्त सञ्चार सेवाले जनाएको छ। यो बर्खा लागिसकेपछि अनि त्यसपछि दसैँ तिहारको जस्तो चाडको बेलामा यो निर्वाचनको बेलामा अलिकता रक्तदानका शिविरहरू कम हुने, किनभने मानिसहरूको ध्यान अन्त डाइभर्ट हुने त्यो भइ नै रहन्छ। त्यसले गर्दाखेरि हाम्रो पहिलादेखि नै हाम्रो ट्रेन्ड कस्तो देखिन्छ भने माघदेखि असारसम्मको चाहिँ रक्तदानको लागि एउटा अरि उर्वर समय हो। धेरै सङ्घ संस्थाहरूले पनि त्यो बेलामा नियमित डोनेसन गर्न गराउनुहुन्छ, अनि स्कुल कलेजहरू पनि खास गरेर कलेजहरू स्मुथली चलेको हुन्छ, अनि रक्तदानका कार्यक्रमहरू पनि नियमित रूपले चाहिँ हुन्छन्। र यस्ता चुनाव भयो अनि त्यसपछि यो दसैँ तिहारका कारणहरूले अलिकति घटेको अवस्था छ। त्यसो त नेपालमा रक्तदानका शिविर मौसम र विशेष अवसरहरूमा सञ्चालन हुने गर्दछ। माघदेखि असारसम्म रक्तदानको लागि उर्वर समय मानिन्छ। बाँकी महिना बर्खा र जाडोले गर्दा रगत सङ्कलन कार्यक्रमहरू कम हुने केन्द्रीय रक्त सञ्चार सेवाको भनाइ छ। केन्द्रीय रक्त सञ्चार सेवामा बिरामीका लागि रगत लिन आएकाहरूले खोजे अनुसारको ब्लड ग्रुपका रगत पाएका छैनन्। म चाहिँ यहाँ ओ पोजिटिभ लिन आएको, होल ब्लड चाहिँ मैले पाएन, अनि मैले चाहिँ एफएफपी र पिआरपी लिन आएको, जुन चाहिँ मैले पाएँ। पहिला नै आइरहेको थिएँ म, यो चाहिँ मेरो थर्ड टाइम हो। मेबी डिमान्ड धेरै भएर जति चाहियो त्यति पाइएन, अब तिनमा जस्तै एउटा मात्रै पाइयो, एकदम गाह्रो छ। तपाईँको जस्तै यो हामीलाई जस्तै दिनमा 2 दिन पछाडि तेस्रो दिन डायलिसिस गर्दाखेरि 4 प्याकेट ब्लड चाहिन्छ। भक्तपुरदेखि भएभरको ब्लड ब्याङ्क सबै घुम्दाखेरि पनि यहाँ 1 प्याकेट पाइयो, त्यहाँ 1 प्याकेट पायो, अब एउटा चढाइरहेछ, अब त्यो सिद्धि हो भने अब जस्तै हामीलाई अब ऊ छैन, त्यो एकदम गाह्रो छ। यो त खास भन्यो भने जनताहरू यहाँ मान्छेहरू हामी आफै पनि सचेत हुनुपर्ने कुरो हो, किन भन्दाखेरि हामीहरू ब्लड दिनलाई चाहिँ कोसिस गर्दैनौँ, लिनलाई चाहिँ अर्जेन्ट परिसकेपछि ओहो ब्लड त चाहिने चिज रहेछ, हामीले पनि डोनेट गर्नुपर्ने रहेछ भन्ने मान्छेहरूको दिमागमा हुनुपर्ने। तर त्यस्तो चाहिँ नि मान्छेहरूमा त्यो उनी छैन, ब्लड दियो भने त मेरो ब्लड सिद्धिन्छ, अब फेरि अब यो ब्लड दिइसकेपछि मान्छे विक हुन्छ। तर मान्छेहरूलाई यो थाहा छैन कि 3 महिनामा हाम्रो नयाँ ब्लड बनि नै सकेका हुन्छ। सडक दुर्घटना, रक्तस्राव, प्रसूति, मृगौला, थाल्सेमिया, हेमोफिलियाका बिरामीको उपचारका लागि रगतको बढी आवश्यक पर्छ, तर त्यस्ता बिरामीहरूले समयमै रगत नपाउँदा ज्यान समेत जाने गर्छ। विश्व स्वास्थ्य सङ्गठनको मान्यता अनुसार रगत अभाव हुन नदिन मुलुकको कुल जनसङ्ख्याको 2% प्रत्येक वर्ष रक्तदान गर्नुपर्छ, तर नेपालमा 0.8% मात्रै रक्तदान गर्ने गरेको तथ्याङ्क छ। अझै पनि अधिकांश मानिसहरू रक्तदान गर्न हिचकिचाउँछन्। रक्तदान जीवनदान भन्ने मूल मर्मलाई सबैले बुझ्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ।